म यस नेपाल क्लियरिङ हाउस लिमिटेडका अध्यक्ष श्री झलक शर्मा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस पोडियममा आमन्त्रित गर्न चाहन्छु वेलकम एड्रेसको लागि यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू विशिष्ट अतिथि राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिनिमजी नेपालज्यू नेपाल राष्ट्र बैङ्कका डेप्युटी गभर्नर शिवराज श्रेष्ठज्यू लोकसभा आएका सचिवज्यू यहाँ उपस्थित नेपाल सरकारका उच्च पदस्थ महानुभावहरू नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशकज्यूहरू बैङ्क तथा वित्तीय संस्थाका प्रमुखज्यूहरू नेपाल क्लियरिङ हाउस लिमिटेडका सञ्चालक समितिका सदस्यज्यूहरू प्रमुख कार्यकारी अधिकारीज्यू लगायत कर्मचारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द नेपाल क्लियरिङ हाउस लिमिटेडले राष्ट्रिय भुक्तानी तथा फरचोड प्रणालीहरूको व्यवस्थापन सञ्चालन र विस्तार गरी नेपालको विद्युतीय भुक्तानी क्षेत्रमा कार्य गर्दै आइरहेकोमा कनेक्ट आइपिएस र ई पेमेन्ट सिस्टमको आजको औपचारिक शुभारम्भ कार्यक्रममा पाल्नुभएका सबैजना लाई कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु नेपाल राष्ट्र बैङ्कले लिएका भुक्तानी प्रणाली पूर्वाधार विकाससँग सम्बन्धित उद्देश्य अनुरूप विभिन्न भुक्तानी प्रणालीहरू स्थापना गरी कानुनमा ल्याउन नेपाल राष्ट्र बैङ्क लगायत सबैजसो बैङ्क तथा वित्तीय संस्थाहरूको स्वामित्वमा प्रवर्तित यस नेपाल क्लियरिङ हाउस लिमिटेडले विद्युतीय चेक क्लियरिङ एनसिएचएल इसिसी अन्तर्ब्याङ्क भुक्तानी विद्युतीय भुक्तानी प्रणाली एनसिएचएल आइपिएस हुँदै अनलाइन र मोबाइलबाट समेत भुक्तानी हुने सुविधा सहितको कनेक्ट आइपिएस ई पेमेन्ट प्रणाली सुरु गरेको छ यी सबै प्रणालीहरू राष्ट्रिय भुक्तानी प्रणालीको अंशको रूपमा सञ्चालन हुँदै आएका छन् भने कम्पनीले लिएको पुनर्लगानीको नीति बमोजिम थप भुक्तानी पूर्वाधारहरूमा लगानी गर्दै लगिने र सञ्चालनमा रहेका प्रणालीहरूको थप विस्तार गर्दै लगिने जानकारी यहाँ गराउन चाहन्छु नगद कारोबारलाई निरुत्साहित गरी ब्याङ्क खाताबाट गरिने भुक्तानीका माध्यमहरूलाई प्रोत्साहित गर्ने नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको नीति कार्यान्वयन गर्न समेत यस कम्पनीबाट सञ्चालित प्रणालीहरूले सहयोगी भूमिका खेल्दै आएका छन् नेपाल सरकारले पार्टी सप्लायर्सलाई गरिने जिटुबी प्रकारका भुक्तानीहरू विगतमा चेक मार्फत हुँदै आएकोमा गत आर्थिक वर्षबाट सिधै लाभग्राहीको ब्याङ्क खातामा जम्मा हुने गरी एनसिएचएल आइपिएसबाट हुँदै आएको छ अन्य दायित्व भुक्तानीहरू जस्तै तलब भत्ता पेन्सन सामाजिक सुरक्षा लगायतका भुक्तानीहरू समेत लाभग्राहीको ब्याङ्क खातामा हुने व्यवस्था गरिसकिएको छ आज औपचारिक शुभारम्भ हुँदै गरेको कनेक्ट आइपिएस ई पेमेन्ट सिस्टमबाट नेपाल सरकारको राजस्व भुक्तानी पिटुजी ई कमर्सका भुक्तानीहरू सिटुबी बिलर भुक्तानीका लगायतका अनलाइन फन्ड ट्रान्सफरहरू सबै आफ्नो ब्याङ्क खाताबाट गर्न सकिने भएको छ उक्त कारोबारहरू यस प्रणालीमा उपलब्ध अनलाइन अथवा मोबाइल एप्सबाट सेवा प्रदायकको वेब पोर्टलमा उपलब्ध कनेक्ट आइपिएसको पेमेन्ट प्रोसेसर मार्फत गर्न सकिनेछ ई पेमेन्ट सिस्टमको कार्यान्वयनले नगद तथा पेपर बेस कारोबारलाई अनलाइन ई पेमेन्टतर्फ बजारलाई डोर्याउन सहयोग पुग्ने अपेक्षा गरेका छौँ उक्त नयाँ प्रणाली र प्रयोगका बारेमा क्लियरिङ हाउस लिमिटेडका साथीहरूबाट थप जानकारी प्राप्त हुनेछ नेपालको भुक्तानी क्षेत्रमा हाल हुँदै गरेको विकास र सोसँगैको चुनौतीहरू ब्याङ्क वित्तीय संस्थाहरू भुक्तानी सेवा प्रदायक भुक्तानी प्रणाली सञ्चालकसँग सहकार्य गरी मुलुकको भुक्तानी प्रणाली पूर्वाधारको सेन्ट्रल इन्टर अपरेबल माध्यमको रूपमा यस नयाँ प्रणालीले भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ र यसलाई थप विस्तार गर्दै लगिने योजना रहेको छ आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू विशिष्ट अतिथि गभर्नरज्यू लगायत अन्य आमन्त्रित अतिथि एवं पदाधिकारीज्यूहरूलाई आजको यस कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु धन्यवाद